हेलो बेबी, अँ म निस्किन लाग्यो। अब तिमी मलाई लिन आइहाल है। ल ल ल, म रेडी भएर निस्किन्छु भाइ। मम्मी माथि किचनमा हुनुहुन्छ कि। ल ल भाइ। ओए, कहाँ जान आँटेको त एका बिहानै? ओ नो, साथीकोमा जान लाग्यो नि। घर बस्दा बस्दा अल्छी लाग्यो। ए, अनि साथीकामा जाँदाखेरि त झाँक्रो भिजाएर तर्साउने जस्तै भएर जान आँटे कि? हाम्रो जमाना थियो हौ साह्रै राम्रो। आमाले तोरीको तेल छ्याप्पै लगाइदिनुहुन्थ्यो, कपाल बाटिदिनुहुन्थ्यो, रिबन लगाइदिनुहुन्थ्यो, निधारमा पनि तर तोरीको तेल बग्थ्यो, जिउभरि तोरी सलबलाउँथे। अह, अचेलका केटाकेटीलाई केही फरक पर्दैन, झाँक्रो भिजाएर यतिसम्म पारेर हिँडेका हुन्छन्। मर्सेस तेल लगाउँदाखेरि आइज बस म लगाइदिन्छु, मान्छेले हेर्दाखेरि पनि के भन्छन् होला, फलानाकामा तोरीको तेल रहेन रहेछ है क्या भनेर मेरो इज्जतै घटाउने भइस। सत्य नास्ते रो, आइज म बाटिदिन्छु अनि मात्रै जा। आइज भनेको मान्दिनस्, आइज न। कहिले काहीँ कोर्दै गर्नुपर्छ, तेल लाउँदै गर्नुपर्छ, लट्टा पर्दैन अनि दुख्दैन। के हो तेरो यो लट्टा? बरु त्यो काठमाडौँको बिजुलीका पोलका ती तारहरूको लट्टा फुकाउन बरु सजिलो होला। तेरो यो कपालका जगट्टाका लट्टा मैले निकाल्न धेरै गाह्रो भइसक्यो है इस्टे। होइन, हाम्रा पनि कपाल थियो त, यसरी कहिल्यै लट्टा परेन त हौ। छोड, दुख्यो मम्मी, दुख्छ त अनि। ल, स्थिर राम्ररी देखियो भने नि मेरी छोरी, अब जहाँ जाँदा पनि हुन्छ तैँले। तर मास्क चाहिँ लाएर जाए, केटाहरू पछि लाग्ला नि राम्री देखेर। छोरी, आँगन नकोर न, भन त मैले कतिचोटि भनिसकेँ। घरको आँगनमा कोर्दाखेरि घरमा ऋण लाग्छ, घर मासिन्छ। टिक्कै लगाउने भयो यसले त मलाई। कुन दिन त नि म तँलाई थोत्रे टेम्पोमा हालेर जोगमुनिको बोर्डर कटाएर अन्द्रे महासागरको किनारमा पुर्याइदिन्छु, अनि त्यहाँको किनारमा बसेर तेरो डुडुल्लाले दिनैभरि बलौटामा कोरिराख्नु। अढाइ अढाइ सय हालेर कापी किनेर ल्याइदिए, कापी त कोर्न जानेको छैन यस्तो अहिलेसम्म। यत्रो ढुङ्गो हातमा लिइरहेछ, कहीँ नभएका उरौँ ठौलीहरूलाई भेला पारिरहेछ, अनि ओरपदेखि परसम्म के को धर्को तानेको त्यो आँगनमा। अनि कति भन्नु, तँलाई त भनेको कहिल्यै नलाग्ने भयो। छ्या, मलाई मात्र कोर्या दिएर किन मम्मी, के भयो? तँ यहीँ आइज, यहाँ मेरो अगाडि आइज। तँलाई कतिचोटि भनिसकेँ यो चप्पल उल्टो पार्नु हुँदैन भनेर? चप्पल उल्टिँदैमा के हुन्छ हौ, कहिले काहीँ झुकेर उल्टिहाल्छ नि। तँलाई थाहा छैन, जसको चप्पल उल्ट्यो त्यो मान्छे आफ्नो आयुभन्दा एक वर्ष अगाडि नै गुल्ट्यो भनेर? लौ, कसरी नि? काहीँ नभएको जात्रा हाम्रै घरभित्र। तँ भगवान्लाई कसरी प्रार्थना गर्छेस्?
मलाई अहिले गरेर देखा त लु। हो कहाँ छन् त भगवान्? माथि होइन, अनि त्यहाँ माथि भएका भगवान्लाई यो फोहोर सरीको के के टेकेर ल्याएको चप्पल माथि नै फर्काएर देखाउँछेस्? के भन्छन् भगवान्ले? मैले तेरो आयु घटाउने होइन त छोरी, सबै भगवान्को हातमा छ। आफू चाहिँ भगवान्लाई खुसी पार्नको लागि दुई तिनवटा दियो बाल्छु, बिहान बेलुका दिउँसो जति बेलै घन्टी बजाउँछु, फुल चढाउँछु, शङ्ख पुग्छु। ऊ चाहिँ अनि यस्तो छ गति। हे भगवान् माफ गरिदेऊ ल मेरो नालायक छोरीलाई, के गर्नु बुद्धि छैन यो तस्करको। फेर सबै घर जानुले पुरिसक्यो, यो केटीले खान लाउन बस्न र सुत्न बाहेक अर्थ केही जाने कि छैन। उहिले हाम्रा बाबुआमाले त भन्थे घरमा जालो लाग्यो भने ऋण लाग्छ भनेर, हो र छ, चुर्लुम्मै डुबिसकेँ म त। ओए त बाहिर निस्किन्छेस् कि निस्किन्नस् है? नौ नौ महिना भुँडीमा राखेर जन्मायो आफैलाई काल रहेछ क्या छोराछोरी त, आफैलाई काल रहेछ। अबदेखि त म झुलझुल पनि किन्नेवाला छुइनँ हेर, किन किन्नु पर्यो झुल? मच्छड पनि, ए यो घर त माकुराको राज्य रहेछ, यो घरमा पसो भने त म अल्झेर मर्छु, बरु मासतिर ढुलेकामा जान्छु त्यसैलाई टोकेर बस्छु भनेर तँ मच्छड पनि यहाँ आउँदैन भनेपछि तेरो घर कति फर रहेछ त? बाहिर निस्किन एकछिन भन्दैछु नि म, यत्रो भन्दा पनि निस्किन हो यसलाई त, म यही भाटै भाटा दिन्छु, निस्कि भन्दैछु नि म तँलाई। यस्तोमा अझ यसैले ढडसड पुरैक्क पर भुँचिदिन्छु, हस्पिटल लानु परे पनि लान्छु, खर्च गर्नु परे पनि गर्छु, बरु सबै सम्पत्ति सिद्ध्याउँछु, तर म आज यसलाई पनि सिद्ध्याउँछु। त निस्किन्छस् कि निस्किन्नस्? कहाँ मरि छे हो? भर्खर त त्यसको मोबाइलको टुवाक्रो चलाएर बसिरहेको थिएँ तैँले, आउँछ न मात्र मैले त्यसलाई जानेको छु। कस्तो चपाक चपाक पारा खाक्यो हौ, आवाज ननिकालिकन खान? मैले आवाज निकालेको छु, मुख बन्द गरेर खाने हो क्या छोरी मान्छेले? मुख बजाइ रहेछ खाइरहेछ, अघिदेखि हेरिरहेको छु। होइन यो केटी त अघिल्लो जन्ममा भुनी सुँगुर रै थिइस् कि क्या हो? आधी उधी हंस चाहिँ यो जुनीमा पनि लिएर आएकी थिइस्? न तेरा बाउले यसरी चपाएर खानुहुन्छ, न म यसरी चपाएर खान्छु, कहाँबाट सिकिस् है तैँले? 50 चोटि भनिसकेँ एउटै कुरो, खान पनि मन लाग्दैन यस्तो गरौँ त, छि घिन पो लागेर आउँछ मलाई त। मैले कतिचोटि भनिसकेँ घरमा सुसेल्नु हुँदैन अलक्षिन लाग्छ भनेर, हाम्रो घर पनि तैँले गर्दा मासेको हो क्या? अरे अस्तिसम्म त तँलाई सुसेल आउँथ्यो नि त, कसले सिकायो? कसले सिकायो भन्? कलेजमा केटा जिस्काउन थालिस् अझ होइन भन्छेस्? अबदेखि सुसेलको थाहा पाएछु भने नि कन्चटमै याद दिन्छु, अनि मुखले होइन तर कानले सुसेल्न थाल्छ बुझिस्? अबदेखि सुन्नु नपरोस् भनिदिएको छु मैले। Behind the scene. Vinash. Perila. Hey, Madhi. Madhi? Go, boy! You don't know what you're talking about. You're talking about this. What's that?
बिस्तारी चपाएर के गर चप्याक न चप्याक पारेर चाहिँ मैले खाएको आवाज निस्क्यो जस्तो सिकाउन थालिस् राक्षस मान्छे सजो कनको कन थुक कञ्चेतमा भनेको कहाँ गोस्त कञ्चेत झन्डै मरि दुई तिन आइज हेर घर सबै जालोले पुरिसक्यो यो केटीलाई खान बस्न सुत्न पाए भयो नुहाउनु नुहाउनु Hello everyone! This is Binu Adhikari and it's me Ishtu Karkee. यो चाहिँ हाम्रो पहिलो कोलाब कमेडी भिडियो कस्तो लाग्यो राम्रो लाग्यो होला राम्रो लागेमा कमेन्ट गर्नुहोला अझै राम्रो लागेमा लाइक पनि गर्नुहोला झन् राम्रो लागेमा सेयर गर्नुहोला आफ्नो रिलेटिभ्स आफ्नो साथी सङ्गी इष्ट मित्र दुश्मन बोयफ्रेन्ड गर्लफ्रेन्ड एक्स सब सबैलाई सेयर गर्नुहोला अनि झन् बबाल लाग्यो भने सब्सक्राइब पनि गर्नुहोला यो चाहिँ पुगेन जस्तो लागेको छ भने कमेन्ट गर्नुहोला कमी कमजोरी हामी अप्नाउनेछौँ हामी एप्रिसिएट गर्नेछौँ र नेक्स्ट नेक्स्ट भिडियोमा अझै इम्प्रुभ गरेर नयाँ नयाँ भिडियो ल्याउनेछौँ त्यति जेलसम्मको लागि हामी बिदा माग्न चाहन्छौँ राम्रोसँग बस्नुहोला स्वस्थ रहनुहोला मिठो खानुहोला राम्रोसँग निदाउनुहोला बाई बाई